वरुेन्द्र रुद्र मुत स्तुन्त देवस्तेद सङ्ग पद कर्म सदर या मगा ध्यान गति नश्यन्त यम योगिनु यता विदु सुर सुर गण देवाय तस्मै नम श्रीमचनन्द नन्द चर्जित ज्वाला बपु शुक्लम्बर मल्लिका माला लङ्कित कुण्डला परवि लासन् मुक्त बलि शोभिता सर्व ज्ञान निधान पुस्तक दर रुद्राक्ष माला दरा भाग्दे वदनम् मुजे वसतु करोति वाचलम् पङ्गुम् लङ्गयते गिरिम् यत्कृपा तमः वन्दे परमानन्द माधवम् नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य पर्षाद नारायणं नारायणम् कथामिम नारायणम् नमस्कृत नरम् चैव नरोक्तमम् देवी सरस्वती व्यास जय प्रथम अध्याय अघि कुनै समयमा अगस्त मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयुरमा सवार भई कुमारजी आइपुग्नुभयो आकाशमा त आफ्ना आश्रममा आए आइपुगेका कुमारजीलाई पाद्य अर्घ आदिले स्वागत सत्कार गरेर पछि ब्यालोमा अगस्त मुनिले कुमारसँग श्रिष्टिको विषयमा जानकारी प्राप्त गर्न प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि तिमीलाई श्रिष्टिको कर्म बताउँछु त्यो तिमी एकचित्त भएर छुन पहिले संसारको सृष्टि हुँदा अनन्त कोटी ब्रह्माण्डका अधिष्ठता परबर्मा परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो त्यही इच्छाद्वारा प्रेरित भएका परमात्मा तीन देवताको रूपमा प्रकट भएर ब्रह्मा विष्णु शिवको नामले प्रख्यात भए तिनै तीन मध्ये शिवबाट सतु रज तम तीन गुणले युक्त भएकी माया उत्पन्न भइन् तिनै मायालाई प्राकृति पनि भनिन्छ ती मायालाई कसैले पनि जित्न सक्दैन मायादेखि भित्र अशान्ति पद छ फेरि मायाभन्दा पर शान्ति पद र शान्तिदेखि पर विद्या पद एवं विद्यादेखि पर प्रतिष्ठा प्रतिष्ठायुक्त निविक्ति पद छ त्यही पदलाई मोक्ष पनि भन्दछन् यो सृष्टिको कर्म विस्तारले बताउन र बुझ्न पनि कठिन हुनाले संक्षेपमा कैयौ सृष्टि र प्रलयको क्रम नियम भिन्न भिन्न छ एउटा कर्मले सृष्टि र अर्काले प्रलय हुन्छ फेरि शान्ति ती शान्ति विद्या प्रतिष्ठा र निवृत्ति पाँच पदको उपदेशभित्र माया रहन सक्दैन जुन अव्यक्त छ त्यो मायादेखि पर रहने आत्मामा विद्यमान एवं अधिष्ठता छ जीव अज्ञानी र प्रकृति जड़ हुनाले सम्पूर्ण परमाणु अचेत छन् कारणले नै कार्य हुन्छ अत जगतका अधिष्टताको इच्छा बिना केही हुन सक्दैन यो कुरा सबै शास्त्रले स्वीकार गरेका छन् तापनि वेदान्त शास्त्रमा सर्वको गति पुग्न नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन अनि जन्म मरण नछुटेर त्यसै भित्रको सुख दुखको अनुभव गर्ने जीवद्वारा यो संसार चक्र चलिरहेछ यस सृष्टिको कर्म कल्पकल्पको भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पदम कल्पको मात्र वर्णन गरिन्छ ध्यानपूर्वक सुन सृष्टिकर्ता वर्मा पालन गर्ने विष्णु र सम्हार गर्ने शिव हुन् विष्णु र शिवका आयुको कुनै अव वा परमाणु छैन वर्माको सय वर्षलाई परमा आयु भन्दछन् बर्माको पा पचास भन्दा तललाई परा भन्दछन् सय वर्ष पुगेपछि बर्मा पनि नाश हुन्छन् अर्थात प्रलय भएपछि यो संसार केही रहन्न अनि नयाँ सृष्टि हुन्छ प्रलय चाहिँ अनेक किसिमले हुन्छ बर्माको घर गृहस्थी सब छ उनको बस्ने स्थानको नाम सत्यलोक हो बर्माले पनि खानु सुत्नु पर्दछ बर्माको प्रात काल हुँदा सृष्टि गर्दछन् तिनको एक दिनमै सत्यता दर र कली चारै युग घुम्दछन् रात परेपछि प्रलय गर्दछन् यस किसिमले दिन दिनरात बितेर बर्माको सय वर्ष पुगेपछि महाप्रलय हुन्छ तो महाप्रलय भएपछि पहिले जस्तै रजोगुण युक्त वर्मा उत्पन्न भएर सृष्टि गर्नको निम्ति अहंकार पंच महाभूत ज्ञानेन्द्रिय मन बुद्धि पंच तन्मात्र शब्द स्पर्श रूप रसग गन्धले युक्त भएको एउटा अण्ड पंक्षीको फूल जस्तो बन्दछ त्यो डल्लो बर्मामय हुनाले त्यसलाई ब्रह्माण्ड भन्दछन् त्यही अण्ड दुई भाग भएर फुटेपछि एक भागको पराकृति र अर्को भागको पुरुष बन्दछ त्यसैबाट सृष्टि गर्दा चतुर्मुखी वर्मा भएर पालन गर्दा अनन्त मूर्ति विष्णु सम्हार गर्दा पञ्चमुखी रुद्र भई सारा सृष्टिको कार्य गर्दछन् जसको इच्छाले त्यस अण्डको उत्पत्ति हुन्छ त्यस परवर्मा परमात्मालाई त्रिगुण ती, त्रिगुणा चतुर्विह अनादि प्रजापति हिरण्डा गर्भ भन्छन् सुमेरु पर्वत समुद्रको बीचमा सम्पूर्ण जीव गर्भाशयमा बालक रहेजा रहेका छन् सूर्य चन्द्र नक्षत्र ग्रह आदि पनि त्यही सुमेरुका उपत्यकामा स्थित छन् निराकार आकाश पनि त्रिगुणात्मिका मय र पञ्चमहाभूतले महाभूतले बेरिए झ भएर आकार बान हुन्छ अर्थात एक रूपबाट अर्को रूप देखिन्छ तर राम्रोसित विचार गर्दा आदि मध्ये अन्त केही नभएको अनादि परमात्माका लीला मात्र जगतको भ्रान्ति हो ईश्वरकै इच्छाले श्रीष्टिला प्रलय हुन्छ वर्मामा अण्ड धागोमा दानाझाइ उनिएको छ अनन्त कोटी ब्रह्माण्डको गणना गर्न सकिन्न जति ब्रह्माण्ड छन् उति नै ब्रह्म विष्णु रुद्र दिक्पाल आदि भित्र भिन्न भिन्न छन् जस्तै सपनामा देखिएका अथवा आइपरेका सुख दुःखको अनुभव नेत्र खुल्दा केही पनि हुँदैन त्यस्तै यो अनित्य संसारको सुख दुःख पनि सपना जाँ छ सुख दुःख भनेको केवल मनले मात्र अनुभव गर्दछ अतेस मुख दुःखको त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा रहनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले जान्नुपर्दछ अतय अगस्त मुनि तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर अवश्य सिद्धि प्राप्त हुनेछ यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरे अब अर्को अध्यायमा पदमकल्पको वर्णन गर्दछु ध्यानपूर्वक सुन इति श्री स्कन्द इतिश्री स्कुराणी खण्डे माघमात्मे कुमार सम्वादे श्री सोस्तानी परमेश्वर व्रत कथाया ओम ओपनयत मङ्गलम्बा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोदित नभ नलिन दल निवेक्षण कृण काले वर्षतु पर्ज्य पृथ्वी सशशालिनी देशोय बर्माण बर्मा सन्भया अपुत्र पुत्रिणा सन्ति पुत्रिणा सन्ति पौत्रि निधन सदन सन्ता जीवन सरदा सतमोरी सिन्धु सरास्वती यत्र सर्वाण कथा प्रसङ्गहरू या कुंदे दु तुषार या सुग्र वस्त्र अभिता या वीणा परदंड मंडित या श्वेत पद्मासन या पर्मच शंकर परवि देव सदा वंदिता पातु सरासुती भगवती निशेष जाड्या काय वाचा मनसर्वा बुधनो प्रकृती स्वभावा करोमिय ते सकलं परस्मै नारायण येती समर्पैत